महिनावारी हुँदा एकदमै पेट दुख्छ नि, तर यो महिनावारी हुनुभन्दा 4-5 दिनदेखि नै मुड स्विङ हुने अनि सानो सानो कुराले इरिटेसन हुने, स्पेशली फुड क्रेभिङ्स हुने, म त दिक्क भइसके हौ। That is called PMS अर्थात् प्रीमेन्स्ट्रुअल सिन्ड्रोम, जुन महिनावारी हुनुभन्दा केही दिन अगाडिदेखि देखा पर्छ। रिसर्चहरूको अनुसार अलमोस्ट 70 to 80% महिलालाई PMS हुने गर्दछ। नमस्ते, हेलो एभ्रिवान। पिरियडका कुराको यो 16th एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि। नमस्ते, म हुँ प्रियङ्का। यदि तपाईँ हामीलाई सोशल मिडियामा फलो गर्नुहुन्छ भने यहाँलाई थाहा होला हामीले गएको हप्तादेखि नै PMS को कुरा गरिरहेका छौँ। PMS अर्थात् प्रीमेन्स्ट्रुअल सिन्ड्रोम। सृष्टि दी, yes. When did you realize you to go through PMS? That's an interesting question, होइन? But it's been only maybe 2-4 वर्ष मात्रै भयो जस्तो लाग्छ। 2-4 भन्दा पनि maybe 1-2 वर्ष हो कि क्या हो है। पहिले चाहिँ मलाई चाहिँ यसको बारेमा केही आइडिया थिएन कि लाइक देयर वेयर सिम्टम्स, होइन? स्पेसली मुड स्विङ अनि क्रेभिङ हुने, होइन? कहिले कस्तो आलु चिप्स खानु मन लाग्ने, कहिले रसभरी सम्झिने, होइन? तर आजकल चाहिँ होइन इट्स बिन मोर लाइक इमोसनल थिङ मेरो लागि चाहिँ, होइन? एउटा सानो सानो कुरामा पनि कस्तो स्याड फिल गर्ने अथवा इरिटेट हुने, होइन? कहिलेकाहीँ रुन मन लाग्ने, मलाई चाहिँ यो सबै हुन्छ। एन्ड देन आई रियलाइज ओहो है PMS इज रियल भन्ने जस्तो लाग्यो कि, अनि त्यही हो। हाउ अबाउट यु? मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ I'll give you a very recent example. Last week चाहिँ मेरो it was my last working day at my office है, अनि that particular week को केही दिन चाहिँ I was so emotional, होइन? मलाई कस्तो नमजा लागिरहेको थियो, अनि त्यसको 2 दिन पछाडि म पिरियड भएँ। So I actually cannot really relate whether actually my emotional भएको हो because of the reason that I was leaving my office or actually it was due to period, होइन? So let's talk about it today, होइन? हामीले खासमा कसरी छुट्याउने त यो प्रीमेन्स्ट्रुअल सिन्ड्रोम र नर्मल जुन हामी सिचुएसनमा जान्छौँ, होइन? विभिन्न समस्याहरूमा जान्छौँ। सो आजको एपिसोडमा हामी चाहिँ यही कुरा फिगर आउट गर्दैछौँ। सो हामीले केही साथीहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि रिक्वेस्ट गरेका थियौँ सोसियल मिडियाको थ्रुबाट, एन्ड नाउ उहाँहरूकै आवाजमा लेट्स हियर देयर PMS स्टोरिज। सो हामीसँग रोसरी कार्की हुनुहुन्छ। रोसरी विल टेल अस द्याट हाउ सी एक्चुअली लर्न्ड अबाउट PMS। एन्ड लाइकवाइज वी हेभ सामना मिश्र, जसले चाहिँ PMS लाई कसरी ह्यान्डल गरिरहनु भएको छ भनेर आज सेयर गर्दै हुनुहुन्छ। I didn't know about PMS until I was in high school. I actually learned about PMS from American movies and TV shows, I guess. In general, among friends or in Nepali households or wherever, I never heard that word until when I first had my period. When me and my sister both had our periods, we were like really cranky all the time. We were annoyed. We didn't want to be around people. We just wanted to lock ourselves in the room and be alone. It was the same with my sister, and I had to deal with it too. So now I'm actually quite relieved that I know why I'm feeling the way I do. There was no one to tell us about all this stuff when we were in school. Now that I know what PMS is, at least I can tell people that why I'm feeling that way. So yeah, so I think it's really important to have these conversations, to normalize these conversations about period and then cramps and everything. It's okay to be nervous, annoyed, or wanting to be alone. It's normal. People around us need to understand, especially men. They need to understand that we're not being dramatic. It's just hormonal changes and everything. It's real. It's important to be informed about people in your life. A little bit of compassion can go a long ways. नमस्कार, मेरो नाम सामना मिश्र। महिनावारी स्वास्थ्यको विषयमा हामीले कुरा गर्दा चाहिँ
शारीरिक स्वास्थ्य अथवा भौतिक सरसफाइका विषयमा छलफलहरू गर्छौँ, तर मानसिक स्वास्थ्य अथवा यसको मनोवैज्ञानिक प्रभावका विषयमा एकदमै कम छलफलहरू हुने गरेको छ। त्यसै कारणले गर्दा होला सायद मैले पनि म आफूमा हुने परिवर्तनहरू, आवेगहरू महसुस चाहिँ गर्थेँ। तर महिनावारी हुने अरूहरूले पनि यो अवस्थाबाट गुज्रिनुहुन्छ, यो PMS हो, यो महिनावारीको बेलामा प्रभावहरू देखिन्छ भनेर थाहा भएको, PMS भनेर शब्द थाहा भएको, त्यस विषयमा छलफल गर्न थालेको अथवा समाधान खोज्न थालेको चाहिँ धेरै लामो समय भएको छैन, 5-6 वर्ष भयो होला। एकदमै धेरै दुखी हुन्छु म कुनै कुनै कुरालाई लिएर। म यसको एउटा उदाहरण पनि दिन चाहन्छु। 2 महिना अगाडि एउटा गीत सुनेपछि एकदम मेन्टल ब्रेकडाउन जस्तो सुरु भयो, म रुन थालेको। म 2 दिनसम्म लगातार रोएँ के त्यही गीत सम्झेर। एक दिनभरि मलाई त्यसले असर गरेपछि मैले मेरो साथीलाई फोन गरेँ अनि त्यस पछाडि उसँग कुरा गरेँ, हेर बिहान मैले यो गीत सुनेको, यस्तो यस्तो फिल भइरहेछ मलाई, त्यस पछाडि म यति धेरै रोइसकेँ भनेर। अनि त्यस पछाडि उसले निरन्तर मसँग फोन सम्पर्कमा रह्यो होइन, के गर्दै हुनुहुन्छ, के खानुभयो अथवा हुन्छ नि कस्तो फिल भइरहेछ भनेर ऊ मसँग सम्पर्कमा रह्यो। अनि भोलिपल्टसम्म पनि म त्यही अवस्थामा भएपछि भोलिपल्ट बेलुका चाहिँ उसले मलाई के भन्यो भने, तपाईँलाई यो गीतले ट्रिगर गरेर तपाईँ ब्रेकडाउन सुरु भयो, रुन थाल्नु भयो, मेबी यही फिल्म हेर्नु न, त्यसले क्लोजर दिन्छ कि भनेर सजेस्ट गर्यो। अनि त्यस पछाडि मैले फिल्म हेरेँ कि पछाडि म अलिकति काम डाउन पनि भएँ होइन। त्यसको 1-2 दिनमा पिरियड भयो। अनि दिदी तपाईँ PMS भएर एकदमै धेरै स्याड हुनुभएको रहेछ अब भनेर उसले पनि भने कि पछि होइन, म आफूलाई पनि फिल भयो। कस्तो हुन्छ भने यस्तो कुराहरूले चाहिँ हामीलाई एकदमै धेरै इम्प्याक्ट पार्छ के, नेगेटिभ कुराहरूले अथवा रिसले अथवा दुखी हुने कुराले चाहिँ इफेक्ट पार्छ। अनि यो कुराहरू चाहिँ जबसम्म हामीले अर्को मान्छेसँग सेयर गर्दैनौँ तबसम्म हामीसँग समाधान पनि हुँदैन कि। PMS affects menstruating person in different level है, कहिलेकाहीँ be it physical, emotional or even behavioral। अनि यसलाई कसरी डिल गर्ने भन्ने कुरामा चाहिँ we don't have much idea। हामी चाहिँ युजली इट्स नर्मल भन्छौँ अनि इग्नोर गर्छौँ, बट यसको डेप्थमा गएर सल्युसनहरू चाहिँ प्राय खोज्दैनौँ। So that's why पिरियडका कुरा इज हियर टु हेल्प यु आउट। आज चाहिँ हामी मेडिकल प्रोफेसनलसँग कुरा गर्दैछौँ जसले PMS भनेको के हो, यसले स्वास्थ्यमा के कस्तो असर गर्न सक्छ, अनि सबभन्दा महत्त्वको कुरा यसलाई कसरी हामीले डिल गर्ने अर्थात् ट्याकल गर्ने भन्ने विषयमा जानकारी दिनुहुनेछ। सो लेट्स वेलकम डाक्टर श्रेयसी अर्याल जसले यही विषयमा रिसर्च पनि गर्नुभएको छ। नमस्ते डाक्टर श्रेयसी। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर म ठिकै छु। फर्स्ट अफ अल वेलकम टु आवर पडकास्ट डाक्टर श्रेयसी। थ्याङ्क यू, माई प्लेजर। सिन्स आज हामीले चाहिँ एकदमै स्पेसिफिक कुरा गर्दैछौँ महिनावारी सम्बन्धी पनि होइन, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छ यसलाई, PMS भनेर धेरैले भन्ने गर्नुहुन्छ। अब लेट्स गेट इन्टु द टपिक डिरेक्टली। अब हामीले अब पढ्ने हो भने होइन मेडिकल टर्ममा त्यसलाई कति धेरै कुराहरू भन्छ PMS लाई, तर एज अ लेम्यानले अहिले भर्खरै हाम्रो पडकास्ट सुनिराख्नु भएको तर यो विषयमा नपढ्नु भएको होइन, अथवा यो चाहिँ मलाई यसलाई चाहिँ PMS भन्दो रहेछ है भन्ने कुरा थाहा नै नभएको व्यक्तिलाई बुझाउनु पर्ने भाषामा चाहिँ हजुरले भन्दाखेरि PMS भनेको के हो? PMS प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्नाले चाहिँ पिरियड्स हुनको लागि जुन हर्मोनहरू बडीमा हुन्छ त्यो हर्मोनको अलिकति लेभल तलमाथि भएर जिउमा देखिने लक्षणहरू हो। यो लक्षणहरू चाहिँ अब जस्तै शारीरिक लक्षण पनि हुन्छ र मानसिक पनि हुन्छ। पिरियड्सको साइकल सँगसँगै आउने यो लक्षणहरूलाई नै प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भनेर भन्छौँ हामीले। यसमा सर्टेन सिम्टम्सहरू छ, फिजिकली यस्तो यस्तो 1-2-4वटा कुरा र मेन्टली पनि 2-4वटा कुरा हुन्छ। त्यो सबैलाई एकै ठाउँमा ल्याएर साइक्लिकल रूपमा जुन आउँछ भनेदेखि जुन एउटा महिलामा देखिन्छ भने त्यसलाई चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्नुपर्छ। हजुर, यहाँले सिम्टम्स भन्नुभयो नि, कस्तो खालको सिम्टम्सहरू हुन्छ देखिँदाखेरि चाहिँ? हजुर, अब यसमा चाहिँ फिजिकल सिम्टम्समा चाहिँ एकदम कमन हुने चाहिँ हेडेक छ है, टाउको दुख्ने एकदम कमन। कसैलाई खाने मन नलाग्ने र कसैलाई एकदम खान मन लाग्ने फुड क्रेभिङ्स हुन्छ होइन, गुलियो कुरामा बढी हुन्छ त्यस्तो देखिन्छ। पेट फुल्ने अनि ब्रेस्टहरू दुख्ने होइन, अनि पेट दुख्ने। अब त्यो चाहिँ
पेट मात्रै दुख्ने चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोमको पार्ट भन्न मिल्दैन। तर यो सबै कुरा सँगसँगै एकदम पिरियड्समा पेन हुन्छ, एकदम तल्लो पेट दुख्छ भने पनि त्यो पनि प्रिमेन्स्ट्रुअल सिन्ड्रोमको साइन हो एउटा। अर्को चाहिँ अब मेन्टल सिम्टम्समा भन्नु पर्दाखेरि चाहिँ एकदम रिस उठ्ने, झिजो लाग्ने होइन, इरिटेबिलिटी, अनि रुन मन लाग्ने, इमोसनल लेबिलिटी भन्छौँ हामीले। जे कुरामा पनि रुन मन लाग्ने, सानो सानो कुरामा रुन मन लाग्ने, केही सोचेर रुन मन लाग्ने होइन, त्यो पनि एउटा एकदम पिएमएसको कमन सिम्टम त्यस्तो हुन्छ। अनि अलि सिभियर फर्म भयो भने चाहिँ डिप्रेसनै पनि हुन्छ। त्यही भएर यो सबै सिम्टम्सहरू चाहिँ साइक्लिकल रूपमा होइन, महिनावारी हुनुभन्दा 14 दिन अगाडिदेखि सुरु हुन्छ र भइसकेको 5 डेजसम्म पनि रहन सक्छ यो सबै सिम्टमहरू। सो यो चाहिँ मोस्ट अफ अललाई चाहिँ सिमिलर हुँदो रहेछ जस्तो लाग्यो हामीले यस्तो बुझ्दा। तर यो चाहिँ जस्तै हेल्थ स्ट्याटसले पनि केही डिफर गर्छ। जस्तै मेरो हेल्थ स्ट्याटस एउटा छ, मलाई एउटा टाइपको सिम्टम हुने, अब प्रियङ्काको हेल्थ स्ट्याटस अर्कै छ, उसलाई अर्कै टाइपको सिम्टम हुने, यस्तो हुन्छ, इन्डिभिजुअली डिफ्रेन्ट हुन्छ कि के हुन्छ यो? हजुर, हुनसक्छ। जस्तै मेन कुरा चाहिँ यो लाइफस्टाइलमा डिपेन्ड हुन्छ होइन। जो मान्छे अलि इनएक्टिभ हुनुहुन्छ, अलिकति वेट बढी छ भनेदेखि उहाँलाई अलि बढी हुने चान्स हुन्छ। अनि अर्को चाहिँ अब अरू डिजिजहरू छ कसैमा, भनौँ न कसैमा थाइरोइड प्रब्लम छ अथवा अरू कुनै पनि यो सर्जिकल प्रब्लम, मेडिकल प्रब्लम, जस्तै अब प्रेसर पहिलेदेखि बढी छ होइन। अब अलि एजड वुमेनहरूमा त 35-40 पछि त प्रेसर पनि देखिन सक्छ नि। सो प्रेसर, डायबिटिज, अरू कुनै पनि प्रब्लम सँगसँगै छ भने उहाँहरूमा चाहिँ पिएमएस अलि बढी देखिने चान्सेस छ। किनभने यो इट इज मोस्टली रिलेटेड टु स्ट्रेस होइन। सो स्ट्रेस जसमा बढी हुन्छ उहाँहरूमा प्रिमेन्स्ट्रुअल सिन्ड्रोम अलिक बढी देखिएको छ। मलाई एउटा इन्ट्रेस्टिङ लागेको डक्टरले अघि भन्नुभयो यसले त डिप्रेसनसम्म हुन्छ भन्ने कुरा भयो नि होइन। यो चाहिँ अघि यही कुरालाई जोड्दाखेरि अलरेडी कुनै समस्या छ, एउटा मान्छेले स्ट्रेस लिएर हो कि, अथवा त्यो चाहिँ एउटा पिएमएस चाहिँ सिर्फ एउटा ट्रिगरिङ फ्याक्टर मात्रै भएर चाहिँ डिप्रेसनसम्म यसले लैजान्छ? पिएमएस सिभियर भएर नै डिप्रेसनसम्म जान सक्छ। सो पहिले प्रि एक्जिस्टिङ केही हुनुपर्छ भन्ने पनि छैन। मेनली चाहिँ डिस्मेनोरिया भन्छौँ नि हामीले, जुन पिरियड्समा पेन हुन्छ, त्यो पिरियड्समा पेन हुने फिमेलहरूमा चाहिँ सिभियर पिएमएस हुन्छ। र सिभियर पिएमएसको सिम्टमै इट लिड्स टु डिप्रेसन कि त्यो छुट्टै एन्टिटी नै हो, नट प्रि एक्जिस्टिङ हुनैपर्छ भन्ने छैन। पिएमएस सिभियर भएर डिप्रेसनमा जान सक्छ। त्यसको एउटा कुनै इन्डिकेटर छ डक्टर? जस्तै मलाई चाहिँ अब बिकज अफ पिएमएस यो मलाई डिप्रेसनसम्म म जाँदैछु भन्ने खालको एउटा आफैले आफ्नो हेल्थको लागि चाहिँ भनौँ न आइडेन्टिफाई गर्ने कुनै त्यस्तो इन्डिकेटरहरू पनि हुन्छ? यु हेभ टु सिक हेल्प होइन। तपाईँले राइट टाइममा अब उहाँहरू डक्टरकोमा अथवा यस्तै काउन्सिलिङ गर्न सक्ने मान्छेकोमा कोही आइपुग्नु भयो भने चाहिँ हामीले चाहिँ सर्टेन क्वेसनरहरू हुन्छ, त्यो सोधेर सर्टेन क्वेसन्सहरू सोधेर अब विच इज गोइङ इन्टु डिप्रेसन भनेर आइडेन्टिफाई गर्न सक्छौँ होइन। तर आफै चाहिँ अलि अवेर हुनु पर्यो, लाइक मेरो पिएमएसको सिम्टम्स अब सिभियर हुँदैछ होइन, मलाई अलिक गाह्रो हुँदैछ भनेर, यो फेरि दिस इज पिएमएस, मेरो साइक्लिकल छ, मेन्स्ट्रुएसनसँग रिलेटेड छ भनेर अलिकति बडी आफू अवेर हुनु पर्यो। त्यो भएपछि चाहिँ अलि मलाई गाह्रो भयो वा मलाई डिप्रेसन होला जस्तो थाहा हुन्छ नि, जस्तो मेरो मुड ठिक छैन, आइएम फिलिङ अनवेल भने जस्तो छ भने चाहिँ अलिक टाइममै हेल्प लिनुपर्छ। हजुर, यो सिकिङ हेल्पको कुरा गर्नुभयो यो कुरामा कि अब हामी स्पेसली डिप्रेसनको कुराहरू कति ओपनली खासै कुरा हुँदैन। अब अहिले सोसियल मिडिया छ, कतिजनाले आर्ट गरेर आफ्नो कुराहरू राख्नुहुन्छ, डिप्रेसनको बारेमा धेरै कुराहरू आइरहेको छ नि त होइन। अब पिएमएसकै कारणले पनि डिप्रेसन हुन सक्छ भन्ने कुरा सायद धेरैजनालाई नयाँ पनि हुन सक्छ होइन। वाट इज द राइट टाइम, एक्ज्याक्टली कुन समयमा चाहिँ मैले थाहा पाउने कि अब चाहिँ मलाई कसैको सहयोगको जरुरी छ, स्पेसली मेडिकल पर्सनको सहयोगको जरुरी छ भन्ने कुरा चाहिँ कुन फेजमा आइडेन्टिफाई गर्ने, अथवा एउटा कुनै स्टेज होला त्यो टाइममा चाहिँ म मेडिकल पर्सनकोमा पुग्नै पर्ने भन्ने खालको? जस्तै सर्टेन साइनहरू हुन्छ, जस्तै सोसियल विड्रल एउटा साइन हो होइन, कहीँ जान मन नलाग्ने, आफै बसिरहने, कोहीसँग भेट्न मन नलाग्ने, बोल्न मन नलाग्ने, अनि दुखेर मैले अघि भने त्यो मुड स्विङ्स मात्र होइन कि एकदमै रोकरोई गर्न इमोसनल हुने है एकदमै। मैले आफूले पनि कहिलेकाहीँ मैले त्यस्तो फिल गर्छु कि एकदमै सानो कुराले पनि ट्रिगर हुने के त्यो इमोसन चाहिँ। यस्तै साइनहरू आफूले हेर्नु पर्यो, जो दिस इज नट मी, मलाई केही भइरहेछ भनेर त्यो आफूले नै याद गर्नुपर्छ। ल अब चाहिँ यसरी बस्नु हुँदैन भने जस्तो भएपछि अब यु क्यान टक टु अ फ्रेन्ड होइन, अब साथी अब सेयर गर्ने, मेनली त्यही हो, सेयर गर्ने। अनि यो चाहिँ होइन रहेछ, सबैलाई हुँदैन रहेछ, मलाई अलिक बढी भयो जस्तो छ भन्ने जस्तो फिलिङ आयो भने चाहिँ अनि हेल्पमा जानुपर्छ होला। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई फिल भएको अहिले भर्खरै
आई थिङ्क हामीले चाहिँ इट अल्सो डिपेन्ड्स अन हाउ अफन वी टक अबाउट यस्तो कुराहरू होइन किनभने हामी कतिपय कुराहरू त गर्दैनौँ नि त महिनावारीको मलाई के हुन्छ भन्ने कुरा हामी खुलेर कुरै गर्दैनौँ होइन बिट फ्यामिलीमा आफ्नै घरमा आमासँग होस् अथवा आफ्नो श्रीमानसँग होइन साथीहरूसँग नम्बर वान कुरा चाहिँ सायद खुलेर पनि कुरा गर्नुपर्छ कि होइन खुलेर कुरा गर्नुपर्छ अनि अर्को चाहिँ त्यही मैले भने नि अवेर हुनु पर्यो कि जस्तै यो कतिजना लेडिजहरू हामी कहाँ आउनुहुन्छ उहाँहरूलाई मलाई यस्तो यस्तो भइरहेछ भन्नुहुन्छ तर उहाँले त्यो थाहा नै छैन कि दिस इज बिकज अफ पिएमएस भनेर कि यो के भएको मलाई त अब टाउको दुख्यो भन्यो भने सिटी स्क्यानसम्म गर्न भ्याइसक्नु भएको हुन्छ होइन तर होइन यो साइक्लिकल छ यो मेरो पिरियडसँग रिलेटेड छ कि भनेर त्यो उनीहरू दिमागमै नै नआउने कि जस्ट अब इग्नोरेन्स अथवा भनौँ न अब थाहा नै नभएको थाहा नभएपछि त अब त्यो सिम्टम्सलाई पिरियडसँग रिलेटै गर्न सक्नुहुन्न त्यो भएर पनि अनि मलाई अरू नै रोग छ कि अरू प्रब्लम छ कि भनेर अनि हेल्पमा नआउने अनि अथवा झन् डिप्रेस हुँदै जाने त्यस्तो प्रब्लम चाहिँ छ अनि फेरि यो पिएमएस भन्ने कुराहरू चाहिँ जब अलिक हामी सानो थियौँ नि त्यति बेलासम्म यो कुरा कहिले सुनेको थिएन कि जस्तै हामीले पढेन पनि यो बारेमा होइन अनि जब अहिले चाहिँ यो लेटली भनौँ न सिन्स लास्ट फ्यु इयर्स यो टर्म जब चाहिँ एकदमै पपुलर हुँदै गयो अनि कतिजनाले त यसलाई त पिएमएस इज जस्ट अ मिथ भन्ने जस्तो कुराहरू पनि काउन्टर अट्याक होइन त्यो फिमेल्सले होइन कि मेल्सले क्या त्यो कुरा चाहिँ यो पनि एक्जिस्ट गर्छ र भन्ने जस्तो क्वेसनहरू पनि रेज भएको हुन्छ सो अहिले चाहिँ बल्ल पिएमएसको बारेमा मान्छेहरू गफ गर्न थालेको छ स्पेसली यङ्स्टर्सहरू होइन सो इट्स अ गुड थिङ बट एट द सेम टाइम सोध्न मन लागेको चाहिँ कुनै एउटा स्पेसिफिक एज ग्रुप छ जसले चाहिँ जस्तै पिएमएस चाहिँ धेरै फेस गर्ने अथवा उहाँहरूले चाहिँ यसको सिम्टम्सहरू चाहिँ धेरै फेस गर्ने अनि कुनै अर्को एज ग्रुपले चाहिँ नगर्ने त्यस्तो हुन्छ कि यो सबैलाई सिमिलर हो हामीले अहिलेसम्मको रिसर्चमा चाहिँ लाइक लेट 20s अनि अर्ली 30sमा अलिक बढी भनेर देखाएको छ होइन तर त्यो बेलामा पनि इट्स रिलेटेड टु स्ट्रेस अगेन किनभने त्यो म्यारेजेबल एज अनि अब प्रेग्नेन्सी एन्ड अल होइन त्यो कारणले गर्दा हर्मोन फ्लक्चुएट हुने अब आफ्टर अल पिएमएस भनेको हर्मोनकै गडबडी हो सो यो एजमा चाहिँ अलिक बढी देखिया थियो तर अहिले चाहिँ अझ रिसर्चहरू यङ्गर एज ग्रुपमा अनि ओल्डर एज ग्रुपमा भइरहेछ सो एज यङ एज 13 इयर ओल्डहरूमा पनि भर्खर पिरियड स्टार्ट भएकोमा पनि देखिन थालेछ अहिले चाहिँ सो आई थिङ्क यो सबै एज ग्रुपमा हुन्छ यसलाई मेनली यो एज ग्रुपमा भनेर अहिले फोकस गर्न मिल्दैन होला सबैलाई नै हुन्छ यो अब जस्तै आफ्नै कुरा गर्दा पनि कि होइन वेन आई वाज अ टिन अथवा जब चाहिँ मैले मेरो फर्स्ट मेन्स्ट्रुएसन जब फेस गरेँ फर्स्ट फ्यु इयर्समा त्यति बेला त मैले यो कुराहरू कहिले ध्यानै दिएको थिइनँ कि मलाई यो कहिलेको पनि यो सिम्टम्सहरूले बोदर नै गरेन बट नाउ अहिले चाहिँ मलाई चाहिँ यो सिम्टम्सहरू कस्तो क्लोजली मैले नोटिस गर्छु कि जब म एकदम इमोसनल हुन्छु अनि मेरो साइडमा पनि हेरिरहेको हुन्छु ओ यस दिस इज पिएमएस भनेर बल्ल अहिले मलाई रियलाइज हुन्छ भनेपछि यो एज जुन छ नि अघि हजुरले भन्नुभएको लेट 20s होइन अर्ली 30s भनेपछि त्यो टाइम चाहिँ ठ्याक्क म्याटर गर्दो रहेछ जस्तो लाग्यो कतिजनाले हामी कुरा गरेको सुन्छ क्या यो जुन प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्ने कुरा छ पिएमएसको कुरामा चाहिँ यो चाहिँ रोग हो भन्ने कुरा पनि कतिले भनिराख्नु भएको हुन्छ कि साँच्चीको यो रोग हो त डाक्टर फिजियोलोजिकल पार्ट हो नि त यो यसलाई डिजिज भनेर पनि लिन मिल्दैन सबैमा हुन्छ अब 70% वुमेन हेभ पिएमएस भनेर भनिरहेको हुन्छ सो त्यसलाई अब हामीले डिजिजैको रूपमा चाहिँ नलिँदा नै राम्रो हुन्छ होला अब सिभियर फर्म हुन्छ पिएमएसको सिभियर फर्मलाई पिएमडिडी भन्छौँ हामीले प्रिमेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर सो त्यो पिएमडिडीलाई चाहिँ अब अहिलेलाई डिजिजको रूपमा लिने हो कि किनभने त्यसलाई चाहिँ ट्रिटमेन्ट चाहिन्छ होइन माइल्ड फर्म अफ पिएमएसलाई चाहिँदैन सो हामीले अब डिजिजकै क्याटेगोरीमा चाहिँ पिएमएसलाई नराख्ने हो कि ओके अनि अर्को कुरा के जस्तै जसले चाहिँ यो फेस गरिरहेको हुन्छ अभियसली उसलाई त थाहा हुने भइहाल्यो सिम्टम्सहरूको कुरा होइन पिएमएसको बारेमा कुरा बट अब एट द सेम टाइम आफ्नो फ्यामिली मेम्बर्सहरूलाई होइन आफ्नो कलिग्सहरूलाई अथवा भनौँ आफ्नो पार्टनरहरूलाई त यो बारेमा खासै थाहा हुँदैन नि त पिएमएसको बारेमा अब अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अवेरनेस लेभल बढिरहेको छ स्पेसली सिटी एरियाजमा होइन अर्बन प्लेसेसमा तर डु यु थिङ्क लाइक इट इज इम्पोर्टेन्ट टु अवेर अबाउट पिएमएस टु एभ्री वान के regardless of like male or female होइन or any other gender त्यो त चाहिन्छ नि किनभने पिएमएस त अब एउटा एकदम सिग्निफिकेन्ट यसलाई त सिरियसली लिनै पर्यो नि पहिला त्यो अघि तपाईँले भने जस्तो पिएमएस इज अ मिथ भन्नेलाई बस्ट गर्नु पर्यो त्यो हुँदै होइन द्याट इज रङ किनभने जसलाई हुन्छ उसलाई थाहा हुन्छ नि अब सुसाइडल टेन्डेन्सीसम्म पनि हुन्छ जस्ट बिकज अफ पिएमएस सो त्यसको सिभियरिटी त सोसाइटीले बुझ्नै पर्छ होइन स्पेसली अब मेल पार्टनर्सहरूलाई त इट इज नेसेसरी अब फ्यामिली मेम्बर मेल फ्यामिली मेम्बर्सहरू छ भने थाहा हुनै पर्यो किनभने
त्यो पिएमएसले गर्दाखेरि रिलेसनसिपहरू नै अफेक्ट भइरहेको हुन्छ होइन हाम्रो वुमेनको डेली एक्टिभिटी नै चेन्ज हुन्छ हाम्रो बिहेभियर चेन्ज हुन्छ सो त्यसले गर्दा रिलेसनसिपहरू नै घरको इन्भाइरोमेन्टै प्रब्लमेटिक हुनसक्छ भनेदेखि त मेलले बुझ्न जरुरी छ नि त नत्र त फेरि यो पुरै दोष फेरि हामीमै आउँछ नि त फिमेल ल उसको हेल्थ ठिक छैन उसलाई के भएको छ मुड स्विङ हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर प्रब्लम हो एक्ज्याक्टली त्यो सबै त्यो चाहिँ हामीलाई वी रियली हेभ अ प्रब्लम पिएमएस इज अ प्रब्लम भनेर बुझाउन सक्नु पर्यो अब यो अवेरनेसको पार्टमा छुन्छ होला सायद अघि हामीले अवेरनेसको आवश्यकता छ भन्ने कुरा पनि गर्यौँ होइन अवेरनेसमा पनि वाट एक्ज्याक्टली हामीले कुरा भन्नुपर्ने सो द्याट उहाँहरूलाई चाहिँ यो कुराले ट्रिगर गर्छ अनि उहाँले चाहिँ एक किसिमको सहयोगी वातावरण चाहिँ उहाँहरूले पनि दिनुहुन्छ प्रदान गर्नुहुन्छ एक्ज्याक्टली के कुरा गर्नुपर्छ होला यसमा चाहिँ त्यो चाहिँ हामीले सिभियरिटीकै कुरा गर्नु पर्यो जस्तै माइल्ड सिम्टम्स त सबैलाई हुन्छ होइन अब त्यो भयो भन्दैमा अब हामीले वी कान्ट एक्सपेक्ट मेल कोलिग्सले होइन तिमी आज अब अलिअलि पेट दुखाएको छ तिमी बस म काम गरिदिन्छु भनेर त सायद भन्नुहुन्न होला भने त अब हामीलाई राम्रै हो होइन तर पिरियड भएकै बेला त नभन्ने भनेपछि यो त हामी पिएमएस को कुरा गरिरहेको छौँ होइन त्योभन्दा अगाडि के फेजको कुरा गरिरहेको छौँ बुझाउन अलिक गाह्रो छ होइन अब उनीहरूले फेरि उहाँहरूले माइल्ड सिम्टम्समै लिनुहुन्छ फेरि हुन पनि अब मोस्टली त माइल्डै हुन्छ नि त सो माइल्डमा त अब खास हामीले पनि वी क्यान वर्क हामीले धेरै एक्सपेक्ट गर्दैनौँ पनि होला तर सिभियरिटी धेरै सिभियर भयो भने चाहिँ हामीलाई एकदम डेबिलिटेटिङ हुन्छ हामीले काम गर्न सक्दैनौँ हाम्रो मेन्टल स्टेटसै ठिक हुँदैन हामीले आफ्नो फुल एफोर्ट दिन सक्दैनौँ भनेर चाहिँ अहिले बुझाउनु पर्यो वर्क प्लेसमा पनि अनि हामीलाई हेल्प चाहियो भने हामीले पनि माग्नु पर्यो आज मलाई गाह्रो भएको छ अब आई क्यान्ट वर्क हेल्प गरिदिनुहोस् भन्न पनि पर्यो अथवा उनीहरूले पनि अब पिएमएस साँच्चीकै छ अब उसलाई चाहिँ अलिक सिभियर फर्म छ भने उहाँहरूले पनि बुझिदिनु पर्यो त्यसको लागि त्यही फेरि अवेरनेसकै कुरा आउँछ अनि अब जस्तै अघि हामीले सिम्टमको धेरैवटा कुरा गरेको थियौँ होइन धेरैवटा सिम्टम हुन्छ भनेर सो मोस्टली चाहिँ अब त्यो मुड स्विङहरूको कुरा पनि आएको थियो सो हजुरको टिप्सहरू चाहिँ के छ जस्तै कसरी चाहिँ हामीले त्यो फेजलाई चाहिँ ह्यान्डल गर्न सक्छौँ होइन एकदम स्टेबल राख्न सक्छौँ आफूले आफूलाई सो द्याट इट वन्ट एफेक्ट आवर डेली लाइफ होइन मेन उपाय भनेको नै लाइफस्टाइल चेन्ज हो होइन मेन्टेनिङ अ हेल्दी लाइफस्टाइल सबभन्दा इम्पोर्टेन्ट कुनै पनि हर्मोन जिउमा हुन्छ हाम्रो हर्मोनहरूलाई चेकमा राख्नलाई लाइफस्टाइलको ठुलो रोल हुन्छ होइन त्यसमा एक्सर्साइज फर्स्ट थिङ भयो एक्टिभ बस्नु पर्यो अनि एक्सर्साइज जस्तै अब कति फिमेलहरूले भन्छ होइन मलाई एक्सर्साइज पुग्छ म किचनमा काम गर्छु म अब टिचिङ गर्छु अथवा अफिसमा काम गर्छु होइन त्यतिले मेरो एक्सर्साइज पुग्छ भन्नुहुन्छ तर द्याट इज नट इनफ एक्सर्साइज भनेको एक्सर्साइजै गर्नु पर्यो कि ब्रिदिङ एक्सर्साइज अथवा अब हाम्रो हार्ट रेट इन्क्रिज हुने एक्सर्साइजहरू नै गर्नुपर्छ हामीले हिँड्नै पर्छ अथवा कुद्नै पर्छ योगा एनी फर्म तर प्रपर एक्सर्साइजै गर्नु पर्यो सर्टेन टाइम अफ द डे अलिकति अनि सेकेन्ड थिङ भनेको डायट भयो होइन त्यो स्विट बढी नखाने सल्ट बढी नखाने अनि स्मोकिङ एल्कोहल त सबैलाई थाहा छ त्यो जति गर्यो फेरि यो पिएमएस इज डाइरेक्टली रिलेटेड टु स्मोकिङ एन्ड एल्कोहल चाहिँ प्रुभन छ बाई रिसर्च सो यो दुइटा चाहिँ पिएमएस धेरै हुन्छ प्रब्लमेटिक छ भने त्यो स्टप गर्नु पर्यो होइन सो यतिले भएन भने बल्ल अनि मेडिकल म्यानेजमेन्ट त हुन्छ नै सो त्यसपछि त्यता जाने हो तर लाइफस्टाइल एन्ड डायट एकदम इम्पोर्टेन्ट ओके मलाई एउटा सानो एड गर्न मन लागेको कि किनभने त्यो हाम्रो इमोसनल स्टेटै डिफ्रेन्ट हुन्छ नि त्यो टाइममा सो त्यो इमोसन्सहरूलाई ह्यान्डल गर्नलाई चाहिँ केही छ जस्तै त्यो मुड स्विङ अब हामी रुने हो कि होइन स्याड हुन्छ कहिले काहीँ रुड भइरहेको हुन्छ कोहीसँग होइन बोल्दा झर्को मागिरहेको हुन्छ नि त झर्को लागिरहेको हुन्छ त यो इमोसनल स्टेटलाई पनि केही ब्यालेन्स गर्ने टिप्स हुन्छ त्यसमा त सबभन्दा राम्रो त बोल्ने नै होला सेयर गर्ने नै जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो टाइममा गएर एउटा कोठामा बसेर रुने अथवा थुनेर बस्ने अथवा प्रब्लम भयो भनेर आफूलाई इन्टरनलाइज गर्नुभन्दा पनि एक्सटर्नलाइज गर्नु नै राम्रो हुन्छ होला सेयर गर्ने बेस्ट होइन अब कोही केटा मान्छे साथी छ बुझ्ने खाले छ भने उसलाई भने नि भयो अथवा आफ्नै कोलिगहरू फिमेलहरू मेन त फिमेलले नै बुझ्छ कि जस्तो लाग्छ यो कुरा होइन तर एनी वान जसले बुझ्छ जस्तो लाग्छ उसलाई सेयर गर्ने अनि हेल्प माग्ने मेनली हेल्प माग्न गाह्रो मान्नु भएन त्यसरी नै हो डिल गर्ने जस्तो लाग्छ मलाई चाहिँ मेनली इन्टरनलाइज गर्यो भने चाहिँ अघि भने जस्तो सिभियरिटी बढ्दै जान्छ सो चुप लाएर बस्नु भएन यो चाहिँ हामीले पनि डे टु डे लाइफमा फेस गरिरहेको कुराहरू छ नि त कतिवटा अनि हामीलाई आफैलाई पनि थाहा छैन कि कसरी हामीले यो सबै कुराहरू एड्रेस गर्न सक्छौँ भनेर सो थ्याङ्क यू सो मच आज चाहिँ डक्टरसँग कुरा गरेर साँच्चै नै कतिपय प्रश्नहरू त हामी आफ्नै पर्सनल प्रश्नहरू पनि गरेका छौँ होइन र सँगसँगै हाम्रो अडियन्सहरूले आफ्नो कुराहरू सेयर गर्नु भए अनुसारको आज हामीले सकेसम्म कुराहरू यहाँ समक्ष राख्ने प्रयास
गरेका छौँ तर आजको लागि चाहिँ यहाँको समय अनि यति धेरै जानकारीको लागि एकदमै धेरै आभारी छौँ हामी। हजुर थ्याङ्क यू, तपाईँले बोलाउनु भयो, मलाई नि एकदम खुसी लाग्यो, रमाइलो पनि भयो, यस्तो क्याजुअली मैले धेरै कुरा भन्न सकेँ, सेयर गर्न सकेँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। वी होप कि अब यो एपिसोडबाट चाहिँ हाम्रो सबै साथीहरूको हुनुहुन्छ होइन, सबैजनाको चाहिँ यो पिएमएस फेज जुन छ त्यो चाहिँ एकदमै स्मुथ होस् भनेर वी विश। हजुर थ्याङ्क यू सो मच फर योर टाइम। थ्याङ्क यू। आजको एपिसोड वाज सो इन्फर्मेटिभ है। हुन त अब इच एन्ड एभ्री एपिसोडमा वी ट्राई टु ब्रिङ समथिङ भ्यालुएबल इन्फर्मेसन फर यु अल होइन, बट आज चाहिँ वी कुड रिलेट सो मेनी थिङ्स इन पर्सनल लेभल के है। मलाई चाहिँ कस्तो लाग्छ भने नि हरेकचोटि हामीले एपिसोड बनाइरहेका छौँ होइन, वी आर अल्सो लर्निङ के होइन, हरेकचोटि हामीले केही न केही नयाँ कुरा थाहा पाइरहेका हुन्छौँ, त्यसले गर्दा हाम्रो आफ्नो पर्सनल लाइफमा पनि बेनिफिट भइरहेको छ है। र वी होप द्याट आजको एपिसोड सुनेर पिएमएसको कुराहरूमा बारेमा चाहिँ हाम्रो अडियन्सले पनि केही कुराहरू थाहा पाउनु भयो होला, केही नयाँ कुराहरू थाहा पाउनु भयो होला, सो द्याट अबको दिनमा चाहिँ यसको विषयमा सजग हुनुहुन्छ र सकेसम्म आफ्नो फिमेल कलिग फ्यामिली मेम्बरलाई चाहिँ सहयोग पनि गरिदिनुहुन्छ होला। On that note, आज चाहिँ we have to go. हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब लगायत साउन्डक्लाउड, गुगल पडकास्ट र विभिन्न प्लेटफर्महरूमा सुन्न सकिन्छ। सो प्लिज किप सेन्डिङ अस मेसेजेस एन्ड सजेसन्स। र यति भन्दै आजलाई भने बिदा हुन्छौँ। नमस्ते, बाई।